So hey guys, what is up? Welcome back to my YouTube channel once again. How you guys are doing? I hope you are doing great. So आज चाहिँ म यस्तो शोरूममा आएको छु जहाँ बाइकर्सहरुको लागि चाहिँ हेभन हो बिकज दिस प्लेस हैज अ लट अफ जेन्युइन एन्ड अथेन्टिक प्रोडक्ट्स. सो के प्रोडक्ट्स छ के कस्तो छ भनेर चाहिँ म तपाईलाई यही भिडियोमा भन्छु. सो चाइनिज प्रोडक्ट्सहरु पनि नलाउनु भन्दा पनि लाउनु नै राम्रो हो हैन. तर के कस्तो हुन्छ भने एउटै प्रोडक्टलाई 15000 पर्छ. लड्ने बित्तिकै लाइक स्टिचेसहरु सबै त उड्छ हैन. र खासै तपाईको इन्भेस्टमेन्ट चाहिँ भ्यालुएबल इन्भेस्टमेन्ट हुँदैन. तर यहाँनिर चाहिँ हामीसँग डिफ्रेन्ट हुन्छ नि राइडिङ गियरहरु छ हैन, शूजहरु छ, ब्यागहरु छ, टेल ब्याग, टेल स्याक, ग्लोभ्स, त्यो पनि सस्तो दाममा, त्यो पनि रिलायबल कम्पनीको है त. लुक्स आफ्टर द स्टोर. अनि यहाँनिर के कस्तो छ उहाँलाई सोधौँ है त. सो लाइक हामी चाहिँ अब भनौँ न एउटा जेन्युइन ब्रान्ड लिएर आएर बेच्ने मात्रै होइन कि हामीले चाहिँ एउटा अथोराइजै लिने प्राइसमा थियौँ. र प्लस हाम्रो फर्स्ट राम्रो सक्सेसफुल भनेर चाहिँ राइनक्सले दियो. राइनक्सले चाहिँ हामीलाई चाहिँ लाइक इन्टरनेसनल अथोराइज डिलरकै नाममा पनि राखिसक्यौँ. सो हामी चाहिँ एउटा अथोराइज डिलर. सो अलमोस्ट सबै मोडलहरू चाहिँ अभाइलेबल हुन्छ यहाँनिर. अनि तपाईँहरूले हुन्छ नि कुनै नयाँ मोडल आयो इन्डियामा र तपाईँहरूलाई त्यो चाहिन्छ भने तपाईँहरूले त्यो प्रि अर्डर पनि गर्न सक्नुहुन्छ. र अफिसियल डिलर भइसकेपछि राइनक्सहरूले इन्डियन ब्रान्डहरूले चाहिँ भरसक सबै आफ्नो ब्रान्डको प्रडक्टहरू चाहिँ पठाइदिन खोज्छ. लाइक यो चाहिँ पुरै यो खोलेर देखाइदिन पुरै कस्तो. सो यो चाहिँ हाम्रो लेभल 2 स्विच हो. जुन चाहिँ यो ज्याकेट पहिला लेभल 1 को प्याडिङमा आउँथ्यो भने अहिले उनीहरूले नयाँ मोडल स्विच 2 भनेर राखेको छ. जुन चाहिँ एभ्री आर्मर युज्ड अन दिस ज्याकेट इज एक्चुअली CE लेभल 2 सर्टिफाइड. सो त्यो कारणले चाहिँ यो प्याडिङहरू चाहिँ नट लाइक त्यो लोकल टाइपको फर्महरू जस्तो चाहिँ हुँदैन होइन. सो दिस इज प्रपर प्याडिङ होइन. सो त्यो भयो. अनि प्लस हाम्रो यता पनि हुन्छ. र यिनीहरूमा म्याक्सिमम् युज हुने भनेको चाहिँ हाम्रो इन्डियन ब्रान्डले चाहिँ सेफटेक भन्ने चाहिँ ब्रान्डबाट युज गर्न खोज्छ. जुन चाहिँ इटालियन ब्रान्ड हो प्याडिङहरू बनाउने. र यसको प्राइस कति छ यो? यसको चाहिँ लाइक अहिले हामीले रिसेन्टली राखेको प्राइस चाहिँ 11600. सो 11600 प्राइस हेर्नु यहाँनिर चाहिँ रिजनेबल प्राइसमा एउटा जेन्युइन प्रडक्ट पाइन्छ भनेर यो भिडियो बनाउन लागेको. नो कम्प्रोमाइज इन स्टिचिङ होइन, जताततै पनि राम्रो छ क्वालिटी होइन. अनि सो फुल मेस हो. सो भेन्टिलेसन इट्स फुल अन. सो लाइक गर्मीमा मजाले चलाउन सकिन्छ, त्यस्तो सफोकेसन फिल हुँदैन होइन. अनि प्लस अब यसमा विन्टर लाइनरहरू पनि हुन्छ. विन्टरको लागि चाहिँ यसमा स्पेसिफिक यसमा चाहिँ आउँदैन होइन. हजुर हजुर. बट यो मोडलमा चाहिँ छैन. बट यसमा आउने भनेको चाहिँ एउटा रेन लाइनर हो. हजुर. सो त्यो कारणले विन्टरको लागि त लाइक हुडिज एन्ड अल द्याट लाइक एक्स्ट्रा लेयर गर्न सकिन्छ आफ्नै सामानहरू लाइक अलरेडी युज क्लोथ्सहरूमै होइन. सो बाहिरको लागि चाहिँ एउटा रेन लाइनर चाहिँ आउँछ. रेन लाइनर चाहिँ त्यहाँ तल छ है. सो टप रेन्जहरू चाहिँ अलमोस्ट एभ्रिथिङ इज सोल्ड आउट अहिलेको लागि चाहिँ. अहिले यो राइनक्सको ज्याकेटहरूको प्राइस कति छ? यो चाहिँ अहिले हामीले इन्डियन प्राइसमै प्रमोट गरिरहेको छौँ होइन. सो लाइक अहिलेको लागि चाहिँ हामीले 9200 मा यो राइनक्सको ज्याकेट. द्याट्स द प्राइस द्याट यु आर गोइङ टु पे इन इन्डिया. सो त्यो कारणले चाहिँ हामीले इन्डियाको प्राइसलाई नेपालमा जति पर्छ त्यतिमा अहिले प्रमोट्सको लागि दिइरहेको छौँ. अनि हुन्छ नि कतिजना चाहिँ राइडिङ प्यान्ट राइडिङ ज्याकेटहरू चाहिँ अभोइड गर्छ गर्मी हुन्छ भनेर. हजुर. सो त्यसको लागि चाहिँ के छ? भेन्टिलेसन एक्ज्याक्टली लाइक अब यो ज्याकेटमा चाहिँ स्पेसिफिक एभ्रिडे ज्याकेट हो यो चाहिँ होइन काइन्ड अफ. सो त्यो कारणले चाहिँ फुल 3D मेस्ड हुन्छ यो चाहिँ. सो भेन्टिलेसनको लागि फुल अन एयर सप्लाईको लागि इनफ स्पेस दिएको छ. प्लस तपाईँको प्रोटेक्सनको लागि चाहिँ 600D पोलिस्टर मेटेरियल पनि दिएको छ. अनि प्लस यसमा पनि तपाईँको सेफटेकको लेभल 2 को प्याडिङहरू आउँछ. सो यो मेस भन्ने कपडा चाहिँ अर मेटेरियल चाहिँ पुरै भेन्टिलेटेड, स्पेसली लाइक बिल्ड फर भेन्टिलेसन. सो यसबाट चाहिँ मजाले एयर फ्लो हुन्छ यो एरियाबाट. र प्लस तपाईँको यो चाहिँ अब इन्ट्री पोर्ट भयो होइन. यता चाहिँ तपाईँको एक्जिस्टिङको लागि चाहिँ एक्जस्ट पनि दिएको हुन्छ. सो त्यो कारणले त्यो गुम्सिने फिल हुँदैन कि लाइक 24 आवर्स एयर सप्लाई चाहिँ जाने. अनि यहाँनिर रिफ्लेक्टरहरू पनि रहेछ. रिफ्लेक्टरहरू पनि छ होइन. अब सेफ्टीको लागि हो. सो लङ डिस्टेन्सको लागि अगाडि भयो, हजुर, आर्म्समा भयो. हजुर. र प्लस पछाडि राइनक्सको ब्याजिङ अनि प्लस तपाईँको पुले प्यानल पनि एउटा रिफ्लेक्टरको लागि दिन्छ होइन. हजुर. अब मेन कुरा चाहिँ त्यही हो. योसँग प्यान्टको चाहिँ कति छ प्राइस? राइनक्सकै प्यान्ट है यो. स्टार्टिङ प्यान्ट चाहिँ यो छ हाम्रो. यो चाहिँ तपाईँको एटेक भन्ने प्यान्ट हो. सो यो चाहिँ स्टार्टिङ फ्रम 13000. यो पनि त्यही हो, मेस्ट एरिया दिएको छ. लेभल 2 प्याडिङ हाम्रो नीको लागि अनि साइडको लागि दिन्छ. चाहिँ जाडो महिनाको लागि चाहिँ विन्टर लाइनर पनि आउँछ र प्लस रेन लाइनर पनि आउँछ. सो प्यान्टमा चाहिँ उनीहरूले प्रपर सेटअपै दिन्छ किनकि प्यान्ट लेग एरिया अलिक सानो हुन्छ. सो गर्मी महिनामा चाहिँ यो विन्टर लाइनर रेन लाइनरहरू खोल्दै पनि भयो र मेसहरूबाट यहाँबाट हावा पनि जान्छ है. सो खासै त्यस्तो साह्रो गर्मी त अलिकति भइहाल्छ राइडिङ ज्याकेट लाउँदा. अलिकति हुन्छ. अब यो कुराहरू भनेको चाहिँ लाइक भनौँ न
अलिकति एक्सट्रिमै जाँदाखेरि लाइन छ सो त्यो कारणले अब एक्सट्रिम जानको लागि चाहिँ अलिकति स्पिड पनि भइन्छ अब जस्तो सिटीमा जस्तो 10-20 को स्पिडमा कुदाइँदैन 50-60-60-70 को स्पिडमा कुदाउँदाखेरि चाहिँ लडिहाल्यो भने पनि बचाउँछ र त्यतिको स्पिडमा जुन एयर फ्लो हुन्छ त्यो चाहिँ तपाईँको थ्रु आउट द प्यान्ट चाहिँ फ्लो भइरहन्छ सो त्यो कारणले त्यस्तो हिट इस्यु चाहिँ हुँदैन सो हामीले चाहिँ सोलेस सायद लिएर आउने ट्राई गर्दैछौँ अनि अरू कुनै लाइक इन्डियन ब्रान्डहरू जुन चाहिँ अलिकति रिजनेबल प्राइसमा आउँछ होइन अब बिस्तारै हामी चाहिँ डिएसजीको एउटा हुडी पनि हामी टार्गेट गर्दैछौँ डिएसजीको राइडिङ ज्याकेट बबाल छ एउटा त्यो हुन्छ नि ट्र्याकवाला है त्यो पछाडि हम्पवाला त्यसको प्राइस पनि लाइक 15,000 भित्रै छ होला सायद है कि कति हो 15,000 इन्डियन प्राइस चाहिँ तपाईँको 11,000 छ इन्डियन प्राइस 11 भनेपछि नेपालमा 20 सम्ममा आइपुग्छ 20 सम्ममा सो एउटा प्रपर स्पोर्ट्स चलाउने प्रपर भनौँ न ट्रेनिङ गर्ने मान्छेलाई एउटा प्रपर प्रोटेक्सन चाहिने मान्छेलाई चाहिँ सो त्यो पनि अभाइलेबल हुनसक्छ यस्तो राम्रो राम्रो सामान आइरहेछ नेपालमा हुन्छ नि एउटा रिजनेबल प्राइसमा हुन्छ नि योभन्दा अल्पाइन स्टार डाइनिज या अरू कुनै हुन्छ नि रेबिट महँगो होला एक्सपेन्सिभ राम्रो पनि होला तर नेपालमा यो लेभलको प्राइसमा इन्डियन प्रडक्ट्सहरू एउटा ब्रान्डेड प्रडक्ट्सहरू आउनु भनेको चाहिँ हाम्रो लागि पनि खुसीको कुरा हो होइन सस्तो दाममा पाइरहेछौँ सो भोलि पर्सि प्राइस त इन्क्रिज हुँदैन नि प्राइस लाइक वी माइट बट विल ट्राई टु किप इट एज लो एज पोसिबल होइन सो यहाँनिर चाहिँ एमआरपी टाइपकै प्राइस हुन्छ अलिकति रिजनेबल प्राइस हुन्छ र एकजना आउँदाखेरि एउटा प्राइस अर्को आउँदाखेरि अर्को प्राइस चाहिँ हुँदैन यहाँनिर तपाईँले अनलाइनमा भन्नुपर्दा अनलाइनमा पनि मैले सोद्धाखेरि हुन्छ नि कतिवटा कम्पनीहरूलाई चाहिँ मैले सोद्धाखेरि लाइक यसको प्राइस कति हो भन्छ सुरुमा 9,000 भन्छ अनि पसलमा गइसकेपछि चाहिँ अर्कै प्राइस भनिदिन्छ क्या 7,000 अनि त्यो त अनलाइनको प्राइस हो भन्छ गएपछि है सो अनलाइन अफलाइन भन्ने प्राइस हुँदैन यो चाहिँ नेपालीहरूले बुझ्नुपर्छ अनि ठग्ने कामहरू चाहिँ बन्द गर्नुपर्छ यो हुन्छ नि फोकटे अनलाइन अफलाइन प्राइस के प्राइस हो त्यो हुन्छ नि लाइक एउटै एमआरपी प्राइस होस् वक इन कस्टमर्सलाई र अनलाइन कस्टमर्सलाई भयो भने पो ल अलिकति विश्वास गर्ने खालको वातावरण हुन्छ यहाँ त टी सर्टहरू भइहाल्यो अनि यो डिफेन्डर भनेको चाहिँ के हो यो डिफेन्डर भनेको चाहिँ हाम्रो स्क्रिन प्रोटेक्टर हो यसो भनेपछि यो हुन्छ नि इन्स्ट्रुमेन्ट कन्सोलको लागि प्रोटेक्सन सो धेरै मोडलहरूको हामीसँग छ केटिएम 390 हजुर BMW अनि डुकाटी मोन्स्टर यामाहा R3 सो हाइनेस 350 सो हामीसँग यसरी नै धेरै डिफ्रेन्ट मोडलहरूको छ सो आउन सक्नुहुन्छ यो चाहिँ प्रपर हो सो यो चाहिँ तपाईँको भनौँ न एन्टी ग्लेयर हो सो यो चाहिँ घामसाममा टल्किने प्रब्लम ओके त्यो पनि हुँदैन सो यो चाहिँ त्यो एनएसको लागि पनि ल्याउनु पर्यो अब एनएसको लागि चाहिँ या स्योर एनएसको लागि पनि ल्याउनु पऱ्यो किनभने मलाई पनि त्यो हुन्छ नि भ्लगहरूमा कतिको स्पिड कुदिरहेछ भनेर एउटा ग्लेयर आउँछ क्या लाइटमा क्यामेरामा सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ होइन त्यही डट स्याकको कुराहरूमा डट स्याक चाहिँ कस्तो टाइपको कम्पनी हो लाइक कहाँको कम्पनी हो के हो डट स्याक चाहिँ स्पेसली वर्किङ अन लगेज कुराहरूमा चाहिँ होइन सो बाइकको लगेजहरूमा चाहिँ उनीहरूले काम गर्छ सो सेफ्टी गेयर्सहरू चाहिँ डट स्याकको छैन अब लगेजमा पनि धेरै अप्सन छ होइन अब जस्तो यो सामान आएको हिजो अस्ति भर्खर आएको लाइक हाम्रो इन्स्टाग्राम पोस्टमा हेर्न सक्नुहुन्छ जस्ट 3 or 4 डेजको डिफ्रेन्सेसमा स्याडल ब्याग एउटै छैन अब सो टेल ब्याग पनि अलमोस्ट फिनिस भइसक्यो होइन सो लाइक अनएक्सपेक्टेड मार्केट छ नेपालमा यस्तो कुराहरूको लागि सो नेपालमा अब डटको कल्चर त कहाँ छ होइन नेपाल आई थिङ्क साउथ एसियन कन्ट्रिजहरूमा वान अफ द बिगेस्ट डट कल्चर भएको र हुन्छ नि एमटिबी कल्चर भएको पनि है एमटिबी कल्चर र डट बाइक कल्चर भएको कन्ट्री हो सो हामीले त्यो कुरा प्रमोट गर्नुपर्छ र त्यही कुरालाई चाहिँ हुन्छ नि उहाँहरूले चाहिँ अलिकति उहाँहरूलाई अलिकति जेन्युन प्रडक्ट नेपालमा रिजनेबल प्राइसमा ल्याउँ भन्दा अरू पनि छ होला निकै तर हुन्छ नि प्राइस पोइन्ट पनि हेर्दा कहाँको कम्पनी हो यो एक्ज्याक्टली चाहिँ इन्डियन कम्पनी इन्डियन कम्पनी नै हो तपाईँले अब लाइक बिल्ड क्वालिटी देख्न सक्नुहुन्छ जस्तो फर्स्ट टाइम इन नेपाल आई गेस मैले प्रोडक्ट देखेको चाहिँ किनकि मैले आजसम्म बाहिरबाट हाम्रो जस्तो इन्टरनेसनल हाम्रो राइडरहरू जस्तो चाहिँ BMW GS अनि अफ्रिका ट्विनहरू लिएर आउनुहुन्छ म कहिले काहीँ यहीँ थमेलमा पनि मिटअप भइरहेको हुन्छ गियर्सहरू हेर्दाखेरि नेपालमा कहिले नदेखेको जस्तो लाग्थ्यो होइन सो अब इनकेस कसैलाई चाहिरहेको थियो र कहाँ पाउँछ र अब भनौँ न लाइक कहाँबाट लिएर आउने के युज हुन्छ मलाई के काम भन्ने त्यस्तो सोच छ भने चाहिँ हामीले सबै भेराइटी एभाइलेबल छ सो सबै क्याटेगोरीको छ 30 लिटर्स तपाईँको 20 लिटर्स अनि हाम्रो 10 लिटर्सको छ सो यो चाहिँ काइन्ड अफ लाइक मल्टिपर्पज ब्याग जस्तो हो सो राइनक्समा चाहिँ अहिले हामीसँग बाँकी भएको भनेको चाहिँ 8GT हो जुन चाहिँ इन्ट्री लेभल ग्लोभ्स हो स्टार्टिङ एट 5,000 होइन सो 5,000मा तपाईँले के पाउनुहुन्छ भन्दा चाहिँ फुल्ली लेदर हो यो चाहिँ सो गोट लेदर हुन्छ न लाइक त्यो रेक्जिन होइन कि त सिन्थेटिक टाइपको मेटेरियल हुँदैन सो प्योर लेदर हुन्छ र तपाईँले यसमा ट्यागमै हेर्न सक्नुहुन्छ कि लाइक थ्रु आउट द बडी
75% भोल्युम चाहिँ लेदरको हुन्छ अनि तपाईँको 14% नाइलन अनि त्यसपछि एक्स्ट्रा फेब्रिकहरूको हुन्छ त्यो कारणले चाहिँ हजुरको एउटा ग्रिप पोइन्ट हेर्नुहुन्छ भने ग्रिप पोइन्ट पनि एकदम राम्रो हुन्छ अब ब्रदरले पनि चलाउनुहुन्छ र प्लस यो ग्लोभ्स त मै चलाउँछु होइन अनि पर्सनली मलाई एकदम राम्रो नै लागेको छ ब्रदरले चलाउनु 3टा राइडमा लगिसकेँ मैले यो चाहिँ यो ग्लोभ्स लाइक यो चाहिँ लाइक एकदम राम्रो छ होइन ग्रिप पोइन्टमा पनि राम्रो छ ब्रदरले पनि चलाउनुहुन्छ प्लस मैले पनि चलाइरहेको छु अहिले रिसेन्टली होइन सो त्यो कारणले चाहिँ ग्रिपिङ पोइन्ट चाहिँ एकदम राम्रो छ तपाईँको लेदर मान्छेले भन्दाखेरि चाहिँ अलिकति ब्रिदेबल छैन अलिकति गर्मी हुन्छ मेरो पसिना आउने इस्यु छ भन्छ होइन सो त्यसको लागि पनि हजुरको भित्र चाहिँ अलिकति सोच्नको लागि यस्तो लाइक सोच्ने टाइपको मेटेरियल पनि दिएको छ हजुरको होइन सो प्याडिङ जस्तो पनि फर्मको पनि फिल हुन्छ यसमा चाहिँ होइन र प्लस तपाईँको पसिना आउने एरियामा एसडी फर्महरू पनि दिएको छ सो केही हदसम्म चाहिँ पसिना सोच्छ यसले होइन र प्लस तपाईँको थ्रु आउट द बडी अप्पर पार्टमा चाहिँ सानो दुलोहरूबाट चाहिँ मजाले हावा छिर्दो रहेछ क्या मजाले लाइक हेर्दाखेरि गर्मी भए पनि लाउँदाखेरि उत्तिकै शीतल छ क्या फेरि मलाई यो पनि मन परेको थियो एकदम स्पोर्ट्स क्याटेगोरी यो चाहिँ अलिकति बेटरै छ भनौँ होइन अहिलेको हामीसँगको नक्सको प्रोटेक्सन छ सो यो चाहिँ एसपिएस हो यो प्रपर एसपिएस हो होइन सो प्रपर प्रोटेक्सन हो डाइरेक्ट फ्रम नक्स तपाईँले हेर्न सक्नुहुन्छ नक्स नै लिएछ सो नक्सकै प्रोटेक्सन आउँछ प्लस तपाईँको नक्सको एउटा प्रपर ब्याजिङ पनि आउँछ यसमा चाहिँ होइन र प्लस तपाईँको यो पनि लेदर हो होइन तर यो चाहिँ तपाईँको अलिकति स्पेसल्ली समर सिजनको जस्तो भयो होइन सो त्यो कारणले चाहिँ तपाईँको भेन्टिलेसन पार्ट्सहरूमा चाहिँ यो मेस पनि पाउनुहुन्छ यसमा चाहिँ है सो मेस पनि छ र प्लस तपाईँको यो साइड प्रोटेक्टर पनि छ जुन चाहिँ हेभी नै दिएको छ होइन र प्लस यो ग्लोभ्स चाहिँ तपाईँको यस्तो तरिकाले निकाल्यो कि लाइक हामी भाइजर पुस्छौँ टाइम टु टाइम राइड गर्दाखेरि सो तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको राइट ह्यान्डमा चाहिँ केही पनि छैन है तर लेफ्टमा चाहिँ हजुरको एउटा सानो एउटा प्लास्टिक जस्तो होइन जसले चाहिँ वाटरहरू सिलिकन लेयर दिएको हुन्छ यो चाहिँ होइन सो यसले चाहिँ तपाईँले पानीहरूलाई चाहिँ भाइजरमा मजाले पुस्न सक्नुहुन्छ क्या सानो कुरा हो बट एकदमै युजफुल कुरा हो यिनीहरू चाहिँ है सो रिसर्च गरेर यस्तो प्रडक्टलाई चाहिँ के भन्छ भने वेल थट अबाउट यो राइडिङ गर्ने मान्छेले नै डेभलप गरेको प्रडक्टहरू हो स्पेसिफिक फर राइडिङ स्मल प्रब्लम्सहरूलाई नै सल्युसन गर्न खोजेको चाहिँ रिसर्च गरेको भन्छ यस्तोलाई चाहिँ खास गरी मैले रेडाकै सोचिरहेको थिएँ किन्न राइडाकै तर मलाई चाहिँ अलिकति लाइट वेट ग्लोभ्स चाहिँ एभ्री डे युजको लागि चाहिँ यही ठिक हुन्छ भनेर यही लिएको थिएँ मोटरसाइकल एन्थुजियास्टहरूले चाहिँ धेरैजनाले चाहिँ हुन्छ नि टी सर्टहरूको कल्चर पनि एकदम छ मोटरसाइक्लिङमा सो उसले पनि लगाइरहेछ म चाहिँ लाउँदिनँ खासै होइन किनभने लाइक एभ्रिबडी हेज अ डिफ्रेन्ट टेस्ट होइन सो त्यो पनि रेस्पेक्ट गर्नुपर्छ तर जसलाई हुन्छ नि लाउन मन छ र जसलाई चाहिँ हुन्छ नि मोटरसाइक्लिङ टी सर्टहरू मनपर्छ उहाँहरूको लागि यहाँनिर लाइक राम्रो फास्ट बेन्ड भन्ने इन्डियन कम्पनी नै हो अगेन सो फास्ट बेन्ड इन्डियन कम्पनीकै राम्रो टी सर्टहरू छ अब लगभग हुन्छ नि सबै कुरा त मैले कभर गरिसकेँ यहाँनिरको होइन दुई पाङ्राको अब के कुराहरू आउँदैछ अब फ्युचरमा पनि उहाँहरूले अरू ब्रान्डहरू पनि लिएर आउँदै हुनुहुन्छ राइनोक्सको अफिसियल डिलर सो त्यही गाइज थ्याङ्क यू सो मच फर वाचिङ विल मिट इच अदर इन द नेक्स्ट भिडियो आई होप दिस भिडियो वाज भेरी इन्फर्मेटिभ अन्टिल देन टेक केयर बाई बाई